सभामुख महोदय प्रधानमन्त्री मोदीको भारत भ्रमणको बारेमा भारतको संसार माध्यम नेपालको माध्यम अनेकन टिप्पणी गर्नुभएको छ कतिले कर्नाटका चुनावसँग यसलाई जोड्नु भएको छ कतिले चिनको बढ्दो प्रभावको बारेमा जोड्नु भएको छ भने कतिले आफ्नो मित्र नेपालको जनकुर जान नसक्नु भएको अवस्थामा उद्धार गर्नु भएको प्रसङ्गलाई कोट्याउनु भएको छ मलाई प्रधानमन्त्री मोदीको भ्रमणको बारेमा गरेको टिप्पणीको बारेमा कुनै चासो छैन किनकि स्वयं प्रधानमन्त्री मोदीले भन्नुभएको छ मेरो यो तीर्थयात्रा हो तीर्थयात्रा सफल भएको छ हामी नेपाल र भारतको बिचको सम्बन्ध सुमधुर होस् भन्ने चाहन्छौँ प्रधानमन्त्रीको भ्रमण त्यस कारणले गर्दा हामीलाई खुसी लाग्ने कुरा नै हो मेरो चासो मेरो प्रधानमन्त्रीको बारेमा हो म सम्झन्छु सम्मानित र सभामुख महोदय त्यो रोसम्म उभिएर पहिलो दिन विश्वासको मत लिँदै गर्दा गर्जनु भएको प्रधानमन्त्री अनि हिजो मैले मेरो प्रधानमन्त्री देखेँ शब्द खोज्दै दे गरेको प्रधानमन्त्री के लुकाउन छोप्न खोज्दै गरेको प्रधानमन्त्री मलाई लाग्यो प्रधानमन्त्री गर्जनु भएको त्यो दिन सम्झेँ मैले तर मलाई अचम्म लागेन गर्जने बादल बर्सँदैन भन्ने मलाई राम्रोसँग थाहा छ त्यस कारणले गर्दा अचम्म लाग्यो प्रधानमन्त्रीले भन्नुभयो देश फक देशका हित विपरीत कुनै पनि काम गरेको छैन कसले भनेको थियो न सडकमा कसैले भनेको थियो न संसदमा कसैले भनेको थियो यो हीनताबोध किन प्रधानमन्त्रीभन्दा पहिला पनि दुईवटा प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग कुराकानी गर्नुभयो पुष्पकमल दाहालले शेरबहादुर देवभाले तर हिजो त्यही कुराकानी गर्दै गर्दाखेरि कसैलाई सिङ्गडा बेच्न गएको भनेर भनियो कसैलाई घुँडा टेक्न गएको भनेर आफूले गर्दा पुण्य अर्कोले गर्दा पाप बिपी कोइरालाले भारतसँगको सम्बन्धको बारेमा भन्नुभयो न सङ्घर्ष न, न समर्पण त्यही गरे बापत राजा महेन्द्रले बिपीलाई हटाउनका निम्ति भारतीय सरकारलाई चिठी लेख्नुभयो तर मौन स्वीकृति दिनुभयो कालापानीमा भारतीय सेना राख्नका निम्ति सुशील कोइरालाको अडानका बिचमा संविधान आयो त्यही अडानले गर्दा नाकाबन्दी लगाइयो त्यही सुशील कोइरालालाई लम्पोसारवादी भन्ने आज नेपालभित्र भारतको भारत सेना किन आयो भन्ने प्रश्न गर्दै गर्दा सत्तासीन पार्टीको एकजना माने उठेर भन्दै हुनुहुन्छ नेपालको सरकारले सुरक्षा दिन सकेन मेयरको सुरक्षा दिन सकेन यसको दिन सकेन त्यसकारण दिन सकेन त्यस कारणले गर्दा भारतको सेना नेपाल आएको भनेर कतै त्यही काला दोहोऱ्याउन खोजिएको त होइन हाम्रो प्रश्न छ सम्माननीय सभामुख महोदय हिजो कुनै बेला नेपालमा नेपालको निमन्त्रणामा भारतको महामहिम राष्ट्रपति आउँदै गर्दा म सम्झन्छु नेपाल कम्युनिस्ट पार्टी एमालेका तत्कालीन अध्यक्षले भन्नुभएको थियो कुरा भ्रमण ठिक छ तर यो तामझाम हेर्दै गर्दा लम्पसारवादी भन्न मन लागेको छ मेरो परिभाषा होइन उहाँकै परिभाषामा सरकारको यो तामझाम हेर्दै गर्दा मैले महालम्पसारवादी भन्न पाउने कि नपाउने सम्माननीय सभामुख महोदय म सम्झन्छु हिजो भनिएका कुराहरू अनि म सम्झन्छु हिजो सम्माननीय प्रधानमन्त्रीले तेइस रोस्टमबाट भन्नुभएको जिम्मा लिएर भन्नुभएको छ अब भारतले नेपालमा कहिले पनि नाकाबन्दी गर्दैन भनेर हिजो भारतसँग कुराकानी मात्र गर्नुपर्छ भन्दै गर्दा सत्तामा बस्नेहरूले घुँडा टेक्दाखेरि घुँडामा घाउ भयो भनेर भन्नुभएको थियो हिजो भारतको जिम्मा लिएर यो भ्रष्टमा उभिएर बोल्ने प्रधानमन्त्रीले मैले भन्न पाउने कि नपाउने हिजो घाउ भयो तपाईँले भन्नुभएको मैले भनेको होइन तपाईँको घुँडामा भ्वाङ परे कि परेन भनेर मैले सोध्न पाउने कि नपाउने सम्माननीय सभामुख महोदय प्रदेश नम्बर दुईको बारेमा चर्चा भएको छ हो पाकिस्तानको कुनै प्रधानमन्त्री भारतको कुनै कुनै पनि स्टेटको भ्रमणमा जाँदै गर्दा त्यहाँको मुख्यमन्त्रीले उभिएर यहाँ मुसलमान माथि विभेद भएको छ भनेर भन्दैनन् त्यो कसैले सोच्दा पनि सोच्दैन त्यसैले यो कृत्य निन्दनीय छ आपत्तिजनक छ तर यो भन्दै गर्दा यो गरिमामय संसदले एउटा कुरा बिर्सनु हुँदैन प्रदेश नम्बर दुईको मुख्यमन्त्रीलाई तालिम दिने कुरा गर्नेहरूले एउटा कुरा नबिर्सनुहोस् हाम्रो संविधानले परराष्ट्र नीतिको सन्दर्भमा प्रदेशको मुख्यमन्त्रीलाई चिन्दैन परराष्ट्र मन्त्रीलाई चिन्छ माननीय परराष्ट्र मन्त्री शालिन हुनुहुन्छ तर सालिन मात्र भएर हुँदैन आफ्नो जिम्मेवारी पूरा गर्न तालिम परराष्ट्र मन्त्रीलाई दिने भनेर हामीले भन्ने कि नभन्ने त्यो तालिम उहाँलाई चाहिएको छ भनेर भन्न पाउने कि नपाउने सम्माननीय सभामुख महोदय नेपाल इज अ डेमोक्रेसी त्यसैले हामीहरू वल्थेयरको यो भनाइलाई मन्त्र जस्तो मान्छौँ तपाईँ मसँग असहमत हुन सक्नुहुन्छ तर तपाईँको मसँग असहमत हुन पाउने अधिकारका निम्ति म रगतको अन्तिम थोपासम्म जीवनको अन्तिम क्षणसम्म लडिरहनेछु कतिपय साथीहरूले भन्नुभयो विगेट मैले नाकाबन्दीको पछाडिको अवस्थामा नेपाल भारतको सम्बन्ध अगाडि बढ्नुपर्छ भन्ने ठान्दछु तर मैले नाकाबन्दी बिर्सेको छैन यो भन्न नपाउने हिजो नेपाल कम्युनिस्ट पार्टी एमालेका साथीहरूले युवकहरूले भारतीय राजदूतवासको अगाडि गएर प्रदर्शन गर्न पाउने तर आज कसैले आफ्नो पार्टी कार्यालयमा बिहान राख्न पाउने कोही पत्रकारले प्रवेश गर्न नपाउने कसैले शान्तिपूर्ण प्रदर्शन गर्न पाउने यो कस्तो लम्पसारवाद हो यो कस्तो चाकडी हो र यो सरकारको कस्तो व्यवहार वा म सभामुख महोदय त्यसैले अन्त्यमा सम्मानिय सभामुख महोदय मार्फत मेरो आग्रह छ यो मैले भनेको कुनै पनि आरोप होइन मैले स्वयं सम्माननीय प्रधानमन्त्री महोदयलाई हिजो चुनावको प्रचार प्रसारभरि देशैभरि मैले मात्र राष्ट्रवादको जिम्मा लिएको छु बाँकी रहेका सबै पार्टीका सबै नेता नेपाल बेच्न उद्धत छन् भनेर भन्नुभएको त्यही क्षण सम्झाएको छु हिजोहरूलाई कुरीकुरी गर्नुभएको थियो आज नाङ्ग हिँड्नु भएको कुरा हामीले देखाउनु परेको छ सम्मान सभामुख महोदय त्यसैले बेला आयो अब यसलाई चुनावको विषय नबनाऊ यसलाई सधैँभरि घरभित्रको भोटको विषय नबनाऊ नेपालको भारतसँगको सम्बन्ध चीनसँगको सम्बन्धको बारेमा एउटा साझा दृष्टिकोण बनाऊ सरकारमा रहे पनि प्रतिपक्षमा रहे पनि एक ढिक्का बनाऊ अनि बल्ल नेपालले तीर्थयात्रा होला वा मित्र यात्रा होला त्यो यात्राबाट लाजिन सक्छ धन्यवाद श्री